ಅನ್ನದ पूरे सली सल्ला सल्ला को फेट भरिरहेछ बजार एरिया दामी पारामा म चाहिँ चारैतिर फर्की बसिसके अगाडि फर्केर सुरुमा बसेको थिएँ त्यसपछि पछाडी त्यसपछि भित्ताबडी त्यसपछि अहिले चाहिँ उदो खोलातिर फर्केर बसिरहेको छु। यो कुनै गुन्डागर्दीको तयारी चल्दै छैन, यो चाहिँ हाम्रो गाडीको छतमा जाने तयारी हो। काली चाहिए काली जो है काली जो है ना ए नमस्ते साथीहरु, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। आजको भिडियो तपाईहरुलाई स्वागत छ। आज म काठमाडौँबाट हिँडेको पाँचौं दिन हो हैन, अनि हिजो बेलुकाको भिडियो एन्ड भएकै ठाउँमा छु। एड्रेस म एकैछिनपछि गएर देखाइदिन्छु। अनि अहिले म बिहानको 10:30 मा उठ्या हो हैन। मलाई एकजना भाइले उठाउन आएर तपाईं हुन चाहिँ मानिस नै हो, कत्रो सुत्नु भएको भन्दै हुनुहुन्थ्यो। तर 5 दिनमा आज पहिलोचोटि हो धेरै सुतेको, नत्र भने बिहान 6:30 कहिले 3 बजी कहिले 5 बजी उठेर कुदेको थिए हैन। आज चाहिँ मस्त सुतेर बल्ल उठिरहेको हो। हेलो दाइ, गुड मर्निङ। ठिक छ। भाइले आएर मलाई के भनिरहेको थियो, तपाईँ मानिसै हो भन्दै थियो, कत्रो सुतेको खाना खाइसक्नु भयो? सयो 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 हजुर ठिक छ। ए यही भाइले त्यसो भने मलाई भाइ के छ, यसो गरौँ न एकचोटि। अब यहाँ न ए भाइले डाइलग दियो क्या मलाई, तपाईँ मानिसै हो कत्रो बेर सुतेको भन्दै थियो क्या मलाई आएर, हो कि होइन। प्रिन्स जनरल स्टोर सर्कीघाट गाउँपालिका 1 तुम्चा 1 कन्यौरी हुम्ला भन्ने ठाउँमा हो यो। के छ बहिनी तिमीसँग पनि हजुर भर्खर बिउजरा कतिखेर उठ्यो? के को मासु रे भाइ? हो झारल साँच्ची यो खाने नै हो? खोइ के हो मन टेस्ट गरौँ। कति मिठो अरे पल्कने, तिमी यही बसेर के गर्ने? हामी त पहिला खानु भएको नि छैन, लाग्न सक्छ। के लाग्छ यो खाने कुरै होइन यार, अनि त्यही त फेरि खाइराख्नु होला हैन, अचो लागेर हाम्रो त खादैन त। खासमा यो के हो, के को फल हो? निबु हो के निबु? ल निबु पहिला ओइ ले या भाडा भयो ल चुबो चुबो ले थाहा छ अमिलो तान चाक अब जे भए हुन्छ। सो अहिलेसम्म म यही हिजो बास बसेको ठाउँमा छु, 2 बजिसकेको छ। दाइहरूसँग एक राइड जानेवाला छु म, कहाँसम्म जाने मलाई पनि थाहा छैन। अङ्कल बस्नुहोस्, खोइ कहाँ हान्नु ल हान्नु त पुरे ल नेक्स्ट राइड। पूरे ढल्काउनु अनि दिन्न घुम्छ क्या। यस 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 अलिकति पुगेन। छोड्दिन छोड्दिन दामी दामी दामी। सो एउटा राइडको लागि निक्लेको छोटो होइन, हिजो म बेलुका हिँडेको ठाउँसम्मको लागि रे। अनि हेर्नु यत्रो तरकारी पकाइदिनु भएको मलाई, र पनि केही छैन। अगाडि जानु न अगाडि जानु। एक्सार बोलते यार, एक्सार एक्सार म हिजोकै तिर फर्केर आउँदै थिएँ गाइडहरू। म अगाडि बढाए हैन उल्टै फर्केर जाँदैछु। सो हिजो यो ठाउँसम्म गाडीले छोडिदिएको थियो, त्यसपछि यो पार गरेर हामी हिँड्दै गएको। उतानेर बाइक ल्याउन प्रयास गर्दै हुनुहुन्छ हैन, तर सायद आउँदैन होला त्यो। यो कुनै गुन्डागर्दीको तयारी चल्दै छैन, यो चाहिँ हाम्रो गाडीको छतमा जाने तयारी हो। ल दिउँ साथीहरू दिउँ। तपाईँ कहाँदेखि आउनु भएको भन्नु त? बाजुदेखि नै 7,000? काठमाडौँबाट त अलग कुरो हो नि त, बाजुरा त उहीँ होइन र, नजिकै हो नि त। हामीले नि टन्नै चेन्ज गरे, हामीले टन्नै चेन्ज गरे। आउँदै अन्त नि क्यार त नि नाकै मात्रै समाएको यो अलि भएन क्या। कितना देना है? नहीं दूँ तो फिर एक बार ये बनता है। अपना नाम बोलिए सर जी। आपका नाम है प्रकाश मल्ला। प्रकाश मल्ला ठकुरी। ओ मल्ला मल्ला सस्ता चौकी क्लिनिक आपका है? मेरा है। ऐसा है, आप तो बहुत बड़े आदमी हो यार। म के गर्ने भन्नु, माथि गएर तपाईलाई फोन गर्ने। ओके यहाँ आएपछि यति तपाईँसँग भेट्नु नै मेरो लागि त ठुलो कुरा भयो साँच्चै होइन। रुँदै रुँदै आइपुग्यो यार, बल्ल खुसी भयो। ओके ल बसेर हामी माथि नै हो, माथि नै है। ल ठिक छ। जय नेपाल साप भन्नुपर्छ नि। ओके ओके बस्दिउँ दाइ, दाइ बस्दिउँ। ल धेरै धेरै धन्यवाद, त्यही नै हो। ल दाइ चढे है, बाई बाई। के छ को हो को यो मान्छे? तर वास्तवमा भन्नुभयो त यो मान्छेले नै मलाई चिनेर अस्ति गाडीमा बोले हो। किन मन झर्ने हो, नबस्ने हो? जाऊ तिमी, म बस्छु माथि। म तल बसेँ अन्त मैले केही देख्दै देख्दिनँ यार। त्यो फाइनल्ली अहिले चाहिँ हामी कनेउरी हुम्ला भन्ने ठाउँबाट अगाडि बढ्दैछौँ। कुन ठाउँसम्म जाँदैछौँ दाइ? सल्ली सल्लाहसम्म जान्छु अहिले, अनि त्यसपछि माथि पुगेपछि के हुँदो रहेछ हेरौँ। ल ल ल बबाल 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 यस्तो दामी हुन्छ अब होइन, यस्तो अग्लोमा बसेर जानुको त मजै अलग्गै क्या। एकछिनपछि गाडीमा चढिसकेपछि हामी बालुकुना भन्ने ठाउँ आइसकेको छौँ। बालुकुना घरहरू त्यस्तो रहेछ। हामी चाहिँ एकछिन उत्रेको किनकि हामी छतमा बसेर आएर छौँ नि त। अनि यता पारि पनि रहेछ गाउँहरू सामान्य किसिमको। यहाँ तल खोला, माथि जङ्गल, तर यहाँ माथि पनि बिल्डिङ छ त यार, स्कुल होला है। चिल्ला न यार, यस्तो गाउँमा बिल्डिङ। रेलको गाडी पुग्दैछ रे, तिमी बस्ने सहरैमा। म चाहिँ चारैतिर फर्की बसिसकेँ। अगाडि फर्केर सुरुमा बसेको थिएँ, त्यसपछि पछाडि, त्यसपछि भित्ताबडी, त्यसपछि अहिले चाहिँ उँधो खोलातिर फर्केर बसिरहेको छु। किनभने आज मलाई बस्नु अप्ठ्यारो भइरहेको छ क्या। म आजभन्दा अगाडि धेरैचोटि खतमा बसिरहेको, तर आज चाहिँ अलिक अप्ठ्यारो महसुस भइरहेको छ। थाहा छैन किन, केही छैन, वरिपरि पर्छ, वरिपरि पहाडै पहाड। आमा यार के देखिया यार यो, यता माथि आज खोला चाहिँ अलिक सङ्लो देखिँदो रहेछ क्या। खोला चाहिँ अलिक धमिलो खालको थियो भने खोला पनि सफा देखिँदो रहेछ। सल्लिसल्ला भन्ने बजारतिर इन्ट्री हुँदैछौँ हामी फाइनल्ली। यहाँ तल दुईवटा खोला रहेछ, कुन खोला हो दामी। एउटा खोला सफा, एउटा खोला धमिलो। सल्लिसल्ला सल्लाहको फेट भरिरहेछ बजार एरिया, दामी पारामा। सल्लिसल्ला के बजार हो यो? खत्रै रहेछ त है हाट बजार नै। यहाँदेखि उता चाहिँ जाँदैन गाडीहरू, फेरि पारीबाट जान्छ। पारी कसरी गयो गाडी? नै अब उताबाट हुम्लाबाट आएको, उहाँको मुखबाट आएको गाडी। ए मुखबाट आउने रोड कता छ? उत्यो रोड। ए दाइ झर्नु ल। किलोमिटर चाहिँ कति छ भन्नु न ठ्याक्कै? 7 किलोमिटर। 7 किलोमिटरको 500 रुपियाँ भाडा। नेपालको फ्ल्याग चाहिँ दामी पारा लाग्दो रहेछ यार, कसले हो। सो सल्लीघाट के बताइ? सल्लिसल्लाबाट फेरि जाँदैछु हामी पुल तरेर। यस्तो खालको आमा म हल्लाउँ। आहा मजा होइन त्यसरी होइन, त्यसरी होइन। सल्लिसल्लामा चाहिँ सल्लाह रहेछ, दामी बाह्रको रहेछ। सो यहाँदेखि पारी गएर गाडी पाउँछ थाहा छैन। जस्ट मैले यहाँको लोकल 3-4 जना दाइहरूलाई पौडिसकेको छु। हामीसँग जाउँ चिल पारा भन्नुभएको छ। मैले पनि त्यस्तै मान्छे खोजेको हो होइन। ठिकै छ। कहिले म उयो बोकिदिन्छु अर्को? अनि ठिक छ म बोकिदिन्छु, नि। अप्ठ्यारो गरेर हिँडिरहेको छ यार तिमी। सो सल्लिसल्लाबाट आइसकेपछि यहाँ एउटा पठाउ गरेर जानु पनि पाइँदो रहेछ। बाइकहरू छ, त्यहाँबाट एउटा गाडी पनि छ। 500 रुपियाँ भाडा रे। 10 किलोमिटर। 10 किलोमिटर होइन, यहाँदेखि माथि 10 किलोमिटरको 500 भाडा। ठिकै छ। नोम्याडिक सन्तोष। नेट चल्दैन भरे लानु। ल जाउँ, हिँड्दै जाने कुरो भयो नि त। मान्छे दामी देखिँदो रहेछ क्या। सो सल्लिसल्ला भन्ने ठाउँलाई छोड्दै लाग्दैछु। खोइ तपाईँहरूको साथी जुन हामी जाँदै गर्नु आउँदै गर्नुहुन्छ। पुल बनिने तयारीमा रहेछ, गाडी तर्ने पुल। सो चाँडै बनियोस्, डाइरेक्ट गाडीमा जानु पाएँ। हजुर सिमीकोटसम्मै हो रोड चाहिँ? सिमीकोटसम्म पुगिसकेको छ। तपाईँहरू सबै सिमीकोटैसम्मै जाने होइन? सिमीकोटकै लोकलै हो। तपाईँ कति वर्ष? 21। कति कति? ए सबैभन्दा सानो म त्यही दाइ भन्न खालको ठुलो हुन्छ नि। आउनु है यार हेर्नु फर्केर जाऊ है भने नि हामी जाने नै हो अगाडि नै आउनु नै हो आमा अब रात पर्दै गयो तो बवाल सल्लाह लगभग 50 रुपये के हिँड्यौँ होला हामीले हाई दाइ के गराउँछ यार ए गोठ रहेछ भैँसी हो ल मकै यहाँ त हरियै रहेछ यार बोर मान्नु भएन होइन उसलाई क्यामेराम्यान राखेको होइन सामान नजानेर बाङ्गो बाङ्गो हिँडेर हाम्रो नि खिच न हाम्रो नि खिच भन्यो भने त्यो त्योहरू खिच्दै खाएको तर मान्छे एकदम रमाइलो यार म आएको छु भने फेरि सोझो टाइप पनि देखिन्छ हो त्यो तर होइन बोर मान्नु भएन होइन तपाईँको फेस देखाउनु न यस्तो रमाइलो छ होइन एकदम अब भाग्यले नै जुरा होइन आफ्नो भेट होइन राम्रो फर्स्ट भेट फर्स्ट मेमोरी लाइफ टाइम हुन्छ होइन यसपछि भेट पनि त्यति आफै हुन्छ फर्स्ट भेट भनेको हाम्रो लाइफ टाइम हो इन्जोय गर्नु पर्यो होइन एकदम हाम्रो गाउँका धामी धामी बाबु अहिले चाहिँ हामी एउटा गाडी पक्रेर जाँदैछौँ बजी जाने हो त मलाई थाहा छैन लोकल मान्छेहरू भइसकेपछि म कहाँ जाने कहाँ लाने मलाई केही थाहा छैन चाप लाएर जाने हो म किनकि म जहाँसम्म जाने हो उहाँहरू यहीँको केहीको लोकल हो क्या सक्यो भने पछ्याउँदै जाने हो सर्के घाट 4 पुगेछ हामी ट्याक्क मिलाएर रातिको कति बजी भन्दाखेरि ए भर्खर 7 बज्दैछ यहाँदेखि नजाने हो त त्यो 100 जना कति कति लिन्छ उसले हरेकको 500 आज मात्र हो क्या धेर चाहिँ छैन सर्के घाट भन्ने ठाउँमा पुगेर रहेछौँ तर होटलहरू त बवाल छ त यार आमा सहायक सदरमुका मारे हुम्लाको यो सर्के घाट भने हो सय त्यही सहरमा आएको जस्तै आयो क्या यहाँ बस्ने हो फेरि भेट भयो त अनि के हो ए चिन्जानु हुनु नि राम्रो हो आज के गर्ने आज यतै बस्ने कहाँ अब यहाँ होटलमा बस्ने यहाँ हामी पनि यही नै हो ए ल ल ल ल ल सय के गरौँ म छिटो न ब्याग बोकिसकेँ म चाहिँ यार यस्तो भिआइपी होटल छ त हो के हो पाडा म त झन्नै चिने जस्तो लाएर बोलिदिएको क्या रुम देखाइदिएन डाइरेक्ट छिरौँ नि हेलो के छ कसको कसको राजेशको अन्डा So त्यही नै हो अहिले चाहिँ रातिको 9:30 भइसकेको छ हैन अनि सुत्ने टाइम भइसकेको छ हामी यता फेरि आएको छौं अघि मैले बाहिरबाट देखाकै होटलमा हामी सुतेको हो ब्रदरहरु दुई जना त्यता हुनुहुन्छ दुई जना अरु रुममा अनि यतातिर मैले ब्यागहरु छोडिदिएको छु अनि अब हामीले सुत्नु पर्ने हुन्छ हैन अनि भोलि यहाँ देखि लगभग भोलि बेलुकासम्म चाहिँ अलि चाँडै हिँड्ने भने चाहिँ पुगिन्छ सिमीकोट हमलाको सदरमुकाम भन्ने आशा छ अति पनि पुगिन्छ पुगिदैन हेरौं न पर्सि मात्रै पुगिने हो जे सब चाहिँ चाँडै नै पुग्नेवाला छु अनि यो रुमको कस्ट चाहिँ लगभग 500 रुपैयाँ होला पर रुम दुईटा रुम लिएर बसेको हामी अनि खानाको त्यो 250 रुपैयाँ थियो सबै उहाँहरुले नै बिल पे गरिसक्नु भएको छ अनि त्यही नै हो उहाँहरुको बारेमा के सब जानकारी चाहिँ म भोलिको भिडियोमा राख्छु भन्दै आजको यो भिडियोलाई म यतैतिर समापन गरे सबजनालाई बाइ बाइ गुड नाइट जय नेपाल।